रेडियो धरान 88.8 अनलाइन युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार सेवारो र यस युट्युब च्यानल मार्फत तपाईँले विभिन्न कुराकानीहरू हेर्न सक्नुहुनेछ र आज भने म प्रस्तोता यशोदा लिम्बु सेरोफेरो विशेष कुराकानीको साथमा उपस्थित भएको छु र यस कार्यक्रम तपाईँले रेडियो मार्फत हरेक शनिबार साँझ 4 बजेदेखि 4:30 बजेसम्म सुन्न सक्नुहुनेछ र अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर पनि विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ र यस कार्यक्रम मार्फत हामी लिम्बु समुदायमा रहेका विभिन्न भाषाविद त्यसै गरेर लिपिविदहरू अनि त्यस पछाडि साहित्य अनि ग्लामर फिल्डमा रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै गर्दछौँ र आज महिनाको अन्तिम साता रहेको छ। अन्तिम साताको दिन चाहिँ हामी साहित्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामी साहित्य विधामा रहेर कुराकानी गर्नका लागि हामीसँग साथमा हुनुहुन्छ भर्खरै उदयमान कवि र उहाँले संयुक्त कविता सङ्ग्रह उज्यालोका मालीहरू निकालिसक्नुभएका कवि प्रदीप योङहाङ हामीसँग साथमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्कार सेवारो। धन्यवाद। एकदम तपाईँ अहिले ब्याक टु ब्याक धेरै कविताहरूमा व्यस्त हुनुहुन्छ होइन, पूर्व पश्चिम गरेर घरि काठमाडौँ घरि पूर्वमा कार्यक्रमहरू धाइराख्नु भएको छ, यसको अलावा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ? हजुर, सुरुमा त यो प्रश्नको लागि धन्यवाद। व्यस्त भन्दा पनि यो एउटा कार्यक्रम आफ्नो रुचिको विषय भएकोले गर्दाखेरि विभिन्न कार्यक्रममा सहभागी भइराखेको छु, भइराख्ने अवसर मिलिरहेको छ भनौँ न। त्यस अलावा त अब एउटा विद्यार्थी हुँ, पढाइमै अलिकति व्यस्त छु, त्यति नै हो। जस्तो पढाइ पनि अहिले तपाईँले निरन्तर लगिराख्नु भएको छ होइन, यो सँगै तपाईँले साहित्य क्षेत्रलाई चाहिँ कसरी सम्हालिराख्नु भएको छ? हजुर, विशेष गरी यो पढाइ र साहित्य चाहिँ त्यति अन्तरको विषय नभएकोले यो एउटै एउटै बाटो जस्तो भएकोले गर्दाखेरि यो दुइटैसँग सँगै हिँड्नु त्यति अप्ठ्यारो भएको छैन, जो सम्हालिन सजिलै भइरहेछ त्यसरी नै सँगै लगिराखेको छु भनौँ न यो दुइटै कुरालाई चाहिँ। हजुर, यो विशेष गरी कविहरू चाहिँ कसै प्रेममा धोका पाएर कसै चाहिँ परिवारसँग बिछोडिएर कवि बन्छन् होइन, तपाईँ चाहिँ कसरी कवि बन्नुभयो होइन, तपाईँ चाहिँ कसरी लेखनमा रुचि बढाउनु भयो? हजुर, यो प्रश्न चाहिँ प्राय आइरहन्छ, यो प्राय लगभग सबै सबै कवि लेखकहरूलाई सोधिने प्रश्न हो होइन, यो आफ्नो एउटा कारण होला कविता क्षेत्रमा आउने अथवा साहित्य क्षेत्रमा प्रवेश गर्ने। तर मलाई थाहा छैन यो म किन आएँ, कहिलेदेखि आएँ, मलाई एक्ज्याक्टली थाहा छैन, किनभने म धोका खाएरै आएँ भनौँ भने मलाई याद भएसम्म चाहिँ मैले 4 कक्षा हुँदाखेरि मैले एउटा शुक्रबारे कार्यक्रम हुन्छ स्कुलको हुन्थ्यो, त्यसमा मैले चाहिँ एउटा अहिले सायरी भन्दा रहेछन् मैले त्यतिखेर कतैबाट सुनेको त्यो कुरा मैले त्यतिखेर भने 4 कक्षा अहिले सम्झिँदाखेरि, अनि त्यहाँदेखि मलाई साहित्यप्रति रुचि जागेको मलाई अहिले याद हुँदाखेरि त्यो भएकोले म त्यो प्रेममै परेर अथवा कहीँको उयो भएरै म साहित्यमा आएँ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले अब विशुद्ध लिम्बु भाषामै त कविता लेख्नुहुन्न, तर हाम्रो संस्कार संस्कृतिलाई एकदम झल्काएर चाहिँ कविता लेख्नुहुन्छ होइन, यो कुरा हामीलाई अवगत नै छ। हामी कार्यक्रमको सुरुवातीमा एउटा कविता सुनाउन त हाम्रो दर्शक श्रोताहरूलाई। हुन्छ, म कविता सुनाउँछु, यो काङस्वरेको साम भन्ने कविता छ, यो चाहिँ मैले कविता तङसिङ झापामा पनि सुनाएको थिएँ। अब यो विभिन्न कारणले गर्दा बसेँ, सरेर अलिकति तलै तलै बसेँ, त्यो कारणले गर्दा विशुद्ध भाषामा लेख्न नसके पनि आफ्नो कुराहरू चाहिँ लेख्ने कोसिस गरिरहेको हुन्छु। यो काङस्वरेको साम भन्ने कवितामा पनि आफ्नो केही कुरा लेख्ने प्रयास गरेको छु, आशा छ दर्शक महानुभावहरूले स्वीकार्नुहुनेछ। कविता यसरी सुरु हुन्छ। ए सिकन्दर, मलाई चिन्यौ, म त्यही योद्धा हुँ जसले पटक पटक युद्धमा तिमीलाई असफल बनाइरह्यो। म त्यही योद्धा हुँ जसलाई तिमीले हतियार नल्याउने शर्त राख्यौ र तिमी आफैले बलुवामा हतियार लुकाएर मलाई मार्यौ। ए सिकन्दर, मलाई चिन्यौ, अझै चिनेनौ भने चैनपुर जाऊ र त्यहाँको माटोलाई सोध, यो फर्किआएको साम कसको हो भनेर। सोझो मान्छे थिएँ, युद्ध चाहन्न थिएँ, तर तिमीले युद्ध चाहिरह्यौ। तागरानीमा भुमाङसँग बल मागेर युद्ध मैदानमा उत्रिएँ, युद्ध लडे, पटक पटक जितिरहेँ, तिमीले पटक पटक हारिरह्यौ। मैले झेल गर्न जानिनँ, कायर हुन जानिनँ, त्यसैले तिमीले मेरो आँखामा आत्मीयताको धुलो हालिदियौ र मलाई मार्यौ। मलाई मारे पनि
मलाई मारे पनि तिमीले मेरो मुन्धुम पल्टाएर मलाई बिदा गर्नु पर्थ्यो म चुपचाप चुपचाप टाइगर रानीमा भूमाङको समीप जान्थे तर तिमीले मेरो मुन्धुमलाई सुकेको पात जति पनि नमानी जलाइदिएपछि मेरो साम भड्कियो र तर पनि म चुपचाप नै थिएँ तिमीले ढाल्न खोजेको हाम्रो चोतलुङ फेदाङमा येवा र सेवा साबाहरूले माँगेना गरेर उठाइरहे तिमीले त्यो पनि देखि सहेनौ राज्य खोस्यौ सहेँ माटो खोस्यौ सहेँ किपट खोस्यौ सहेँ तरेवा तरेमाले गाउने पालम ख्याली खोस्यौ सहेँ याक्थुङ सकसक खोस्यौ सहेँ याक्थुङ पान खोस्यौ सहेँ च्याब्रुङ खोस्यौ सहेँ सही रहेँ सही रहेकै थिएँ ए सिकन्दर ए सिकन्दर तर तिमीले मेरो सबै सबै खुसी लानेलाई पूजा गर मूर्ति बनाऊ भक्ति गान गाऊ भन्दै तिम्रो आदेश जबरजस्ती लाद्न खोज्यौ यही तिम्रो दमनको बहावले मेरो भाइ भारदारहरूको धैर्यताको बाँध भत्किएपछि मेरो साम झनै भड्कियो र फर्किआएको छु आफ्नै पाङ्भे ए सिकन्दर अब त चिन्यौ म त्यही कांसुरेको साम हो तिमीले अहिलेसम्म ममाथि गरेको दमनको अन्तिम हिसाब गरिराख म अब छिट्टै आउँदैछु च्याब्रुङ बजाएर विचारहरूको ली बोकेर मुन्धुम फलाक्दै पक्लुङ हान्दै तुम्याङहरूसँग तिम्रो पाङ्भेतिर तिमीले जबरजस्ती लगाएको ऋण तिर्न ए सिकन्दर तयारी गर अब अन्तिम एउटा विचारहरूको युद्ध लडौँ ए सिकन्दर तयारी गर अब अन्तिम एउटा विचारहरूको युद्ध लडौँ धन्यवाद वाह एकदमै राम्रो कविता लेख्नुभएको रहेछ होइन जस्तो यो तपाईँको कविताले भनिरहेको छ नि त हाम्रो भाषा लिपि अनि हाम्रो भनौँ न संस्कार संस्कृतिहरू चाहिँ खोसिरहेको छ अब यसको बचाउको निमित्त चाहिँ हामीले के गर्नु पर्ला विशेष त कस्तो भनेदेखि यो सत्तामा जो रहन्छ सत्तामा रहेकोले हाम्रो भाषाप्रतिको सम्मान अथवा हाम्रो भाषालाई मार्ने काम गर्यो अहिले पनि मार्ने काम नै नभए पनि निरुत्साहित गर्ने काम चाहिँ भइरहेको छ र अब यसलाई के गर्ने त सत्तालाई मात्रै दोष दिएर त भएन हो सत्ता दोषी छ तर त्यस पछाडिको अर्को दोस्रो दोषी चाहिँ हिसाबमा चाहिँ हामी पनि हौ किनभने अब म कविता लेखिरहेको छु मैले लिम्बू भाषामा विशुद्ध लिम्बू भाषामा लेख्नु सकिरहेको छैन होइन हाम्रो समुदायबाट थुप्रैजना लेख्ने छौँ तर हामी आफ्नो भाषामा लेखिरहेका छैनौँ र यसको एउटा कारण चाहिँ फेरि सत्ता पनि हो र अर्को कारण चाहिँ हामी आफैले पनि प्रयास गरेनौँ कि भन्ने पनि हो र त्यो कारणले गर्दाखेरि म चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयास गरिरहेको छु जस्तै आफ्नो कवितामा आफूले बुझेको केही शब्दहरू आफ्नो भाषाको केही शब्दहरू प्रयोग गरिरहेको छु यो यसले पनि कहीँ न कहीँ गएर भाषा संरक्षणमा सहयोग गर्छ कि भन्ने लागेर म त्यो प्रयास गरिरहेको छु र यो प्रयास कुनै न कुनै दिन चाहिँ विशुद्ध भाषामै कविता लेख्नु सक्छु कि भन्ने एउटा आत्मविश्वास पनि छ र सायद यसरी नै सम्भव हुन्छ होला एउटा जस्तो अहिले गीत सङ्गीतको क्षेत्रमा पनि होइन नेपाली भाषामा चाहिँ लिम्बू भनौँ न भाषा मिसाएर चाहिँ प्रयोग गर्ने गरेको छ जसमा चाहिँ अहिलेको पुस्ताहरूले चाहिँ यो राम्रो हो भनेर भनिरहेछन् होइन तर पहिलाको पुस्ताहरूले चाहिँ यसरी गर्नु गलत हो भनेर भनिरहेछ तर पनि तपाईँले पनि आफ्नो कवितामा यसरी नै मिसाउनु भएको छ होइन तपाईँले यस्तो खालको विवाद चाहिँ कतै भोग्नु भएको छ कि छैन हजुर एकदम राम्रो प्रश्न गर्नुभयो मैले अहिलेसम्म यस्तो विवाद चाहिँ मैले भोगेको चाहिँ छैन होइन किनभने मलाई चाहिँ कस्तो हो भने फेरि यो प्रतियोगिताहरूमा जाँदा कतै कतै चाहिँ अलिकति हाम्रो शब्दलाई हाम्रो भाषालाई अझै पनि खुला रूपमा स्वीकार गरिएको छैन भनौँ न तर यसरी कवितामा प्रयोग गर्दाखेरि कहीँ कतै समस्या चाहिँ यसले चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो कारणले म चाहिँ प्रयोग गरिरहेको हुन्छु यदि कसैले त्यो प्रयोग गर्नु गलत भन्नुहुन्छ भने त्यसको पनि उत्तर हामीसँग हुन्छ किनभने भाषा नेपाली साहित्य आज हामीलाई कस्तो भने हिजो पनि हामी भेटघाट हुँदा कहिलेकाहीँ कुरा भइरहन्छ किन नेपाली हामीलाई उर्दू भाषाहरू अथवा अरू भाषाहरू भन्दा नेपाली चाहिँ अलिक खल्लो महसुस हुन्छ भन्दाखेरि नेपाली भाषा जो भनिन्छ नि यसले चाहिँ अरू भाषालाई स्वीकार नै सकेन क्या जस्तै लिम्बू शब्द मैले नेपाली भाषामा अथवा नेपाली कवितामा प्रयोग गरेँ भने त्यो कविता अथवा त्यो लेख सम्पादन कसैले गर्नु पऱ्यो भने त्यो सम्पादन गर्दाखेरि त्यो काटिन्छ क्या काटिरहेको छ अहिले चाहिँ अब अलिक बिस्तारो हुँदैछ होइन अनि त्यो कारणले गर्दाखेरि
चाहिँ समस्या हुन सक्छ तर मैले कवितामा प्रयोग गर्दा अहिले सम्म चाहिँ त्यस्तो भएको छैन तपाईं अब लिम्बु समुदायको एउटा उदयमान कवि हुनुहुन्छ हैन लिम्बु समुदायमा विभिन्न अब संघ संस्थाहरू छन् हैन योबाट चाहिँ तपाईहरुले के कस्तो सहयोगहरू प्राप्त गरिराख्नु भएको छ जस्तो अब हाम्रो मातृ संगठन किरात याक्थुम चुम्लुङ हैन अब याक्थुम लेखक संघ छ हैन लेखकहरुको लागि के कस्तो सहयोगहरू चाहिँ प्राप्त गरिराख्नु भएको छ हजुर पहिलो कुरा चाहिँ कस्तो भने लेखक कविलाई पछि पुस्तक प्रकाशन गर्दाखेरि सहयोगको आवश्यकता पर्ला अथवा अन्य कुरामा पर्ला तर लेख्नको लागि चाहिँ सहयोगको आवश्यकता चाहिँ पर्दैन किनभने सहयोग गरेर लेखिने कुरा चाहिँ होइन हैन यो कुरा चाहिँ आफू एउटा आफूले गर्ने कुरा हो हैन त्यो हिसाबले मैले व्यक्तिगत रूपमा त्यसरी चाहिँ सहयोग पाएको छैन तर हौसलाको रूपमा त धेरै नै सहयोग पाइएको छ किनभने अहिले किराँत याक्थुङ चुम्लुङबाटै यस्तो साहित्यिक कार्यक्रमहरू चाहिँ भएको छ जस्तो चाहिँ लाग्दैन तर अहिले याक्थुङ लेखक संघ भन्ने चाहिँ कहिले पुर बनाएको साल दुई तिन वर्ष भयो दुई वर्ष जस्तो हुन लाग्यो त्यहाँबाट चाहिँ थुप्रै लेखकहरू त्यहाँ जोडिनु भएको छ अनि हामीलाई पनि त्यहाँ अब जोडिनुपर्छ भन्नुभएको छ त्यहाँबाट यस्तो लेख्नुपर्छ भन्नु र उत्प्रेरणा चाहिँ अग्रजहरूबाट मिलिरहेको छ मातृ सङ्घ संस्थाहरूबाट पनि मिलिरहेको छ यो चाहिँ खुसी लाग्छ अहिले चाहिँ आगामी दिनमा चाहिँ अब यो साहित्य क्षेत्रलाई अगाडि बढाउनको लागि हाम्रो यो जुन सङ्घ संस्थाहरू छ होइन हाम्रो मातृजन्य सङ्घ संस्थाहरू छ त्यहाँबाट चाहिँ तपाईँ के कस्तो सहयोगहरूको अपेक्षा गर्नुहुन्छ जस्तो अब तपाईँ जस्तै धेरै कविहरू त आउँदैछन् होइन भविष्यमा उहाँहरूलाई पनि सहयोग आवश्यक पर्छ विशेष चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा मैले सहयोगको अपेक्षा चाहिँ राखेको छैन तर म हाम्रो मातृ सङ्घ संस्थाहरूबाट के चाहन्छु भने एउटा कार्यक्रमको दौरान भूपाल राई श्रद्धेय कवि हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भने सत्तामा आफ्नो शक्ति निर्माण गर्नु छ भने चाहिँ प्राज्ञिक शक्ति पनि आवश्यक पर्छ भन्ने एउटा भावमा उहाँले भन्नुभएको थियो त्यो कुरा चाहिँ मलाई एकदम सही लाग्यो अनि हाम्रो मातृ संस्थाले पनि प्राज्ञिक शक्ति निर्माण गर्नमा चाहिँ जोड दियोस् भन्नाले कवि लेखकहरूको लागि कार्यक्रमहरू गरोस् अथवा गाउँ गाउँमा हामी जस्तो अब म त के भन्छु भने हाम्रो समुदायमा कविता गजल लेख्नेहरू हामी थोरै छौँ क्या किनभने हाम्रो समुदायबाट नयाँ त्यति अरू समुदायको जस्तो आइराखेको छैन किनभने हाम्रो चाहिँ अब यो हाम्रो मेरो एजमा चाहिँ लौर भिड्ने के गर्ने भएकोले गर्दाखेरि यो कविता साहित्य एक त यो फेरि धेरै आम्दानी हुने क्षेत्र पनि होइन होइन तर यसले चाहिँ काहीँ न काहीँ गरेर समुदायलाई चाहिँ एउटा समुदायको मेरुदण्डको काम गर्ने भए पनि हाम्रो यो आइरहेको छैन यसको लागि चाहिँ हाम्रो मातृ संस्थाहरूले एकदमै गृह कार्य गर्नुपर्ने देखिन्छ र भविष्यमा उहाँहरूले यो क्षेत्रमा अथवा यो कविता गीत गजल अथवा प्राज्ञिक शक्ति निर्माणको कार्यमा उहाँहरूले एकदमै ठुलो भूमिका खेल्नुहुन्छ हुनेछ भने चाहिँ आशावादी छु र गर्नुहुन्छ होला सायद एकदम तपाईँहरूको यो सहयोगको जुन अपेक्षा छ हाम्रो मातृ सङ्गठनहरूले पुरा गर्नुहुन्छ होला नि यो आशा लिएको छु अब हामी दोस्रो कविता सुनाउन त है हाम्रो दर्शक श्रोताहरूलाई पनि कति बोलिराखेको होला जस्तो अलिकति बोर फिल हुनसक्छ होइन दोस्रो कविता यो दोस्रो कविता चाहिँ भुइँ मान्छेहरूलाई आग्रह भन्ने कविता छ यो कविता चाहिँ विशेष गरी मैले अस्ति हाम्रो यो पाथिबरालाई के अरे मुकुमलुङलाई पाथिबरा भनेर नामकरण गरियो भनेर विभिन्न साहित्यिक आन्दोलनहरू पनि चले होइन अनि मैले त्यही परिफेरामा लेखिएको कविता हो यो भुइँ मान्छेहरूलाई आग्रह भन्ने अनि त्यो कविता सुनाउन चाहन्छु कविता यसरी सुरु हुन्छ सत्ताले पटक पटक एसी ढानिसकेको छ र बिगारिदिइसकेको छ तिम्रो भूगोलको अनुहार गिद्दे नजर लगाइसकेको छ र कसो कसो मौका छोपेर छुन खोज्दैछ तिम्रो भूगोलको संवेदनशील अङ्गहरूमा ए भुइँ मान्छेहरू अब त भ्युँछ सत्ताले पटक पटक च्यातिदिइसकेको छ तिम्रो भूगोलले लगाएको मौलिक पहिरन लगाइदिन खोज्दैछ आफैले डिजाइन गरेको आधुनिक मिनिस्कर्ट र गराउन खोज्दैछ क्याटवक तिम्रो अस्तित्वको चिहानमाथि ए भुइँ मान्छेहरू अब त भ्युँछ सत्ताले बार बार बलात्कार गर्न खोजिरहेछ तिम्रो भूगोललाई ए भुइँ मान्छेहरू अब त भ्युँछ ए भुइँ मान्छेहरू जाँडको घ्याम्पाहरूले धेरै पटक भ्युँजियो अब चेतनाले भ्युँछ चिन्तनले भ्युँछ ए भुइँ मान्छेहरू फौजदारीहरूले धेरै पटक भ्युँजियौ अब एकताले भ्युँछ भ्युँछ जसरी भए पनि भ्युँछ नत्र बलात्कृत भूगोलमा उभिएर गाउनु पर्ला आफ्नै मृत्युगान भ्युँछ जसरी भए पनि भ्युँछ नत्र बलात्कृत भूगोलमा उभिएर गाउनु पर्ला आफ्नै मृत्युगान धन्यवाद
एकदमै राम्रो कविताहरू रचि राख्नु भएको छ हैन तपाईको सोलो कविता संग्रह चाहिँ हामीले पढ्न पाइन्छ कि पाइदैन अब तत्काल चाहिँ मेरो त्यस्तो केही पनि योजना छैन किनभने यो कविता भन्ने चाहिँ हामीले जसरी बुझिन्छ र अथवा हामीले लेख्नु पर्ने कविता अथवा कविता कस्तो हो त भन्ने कुरामै म पुगिसकेको छुइनँ लेखिराखेको छु र संग्रह नै चाहिँ मैले अहिले सोचेको छैन एकल संग्रह नै चाहिँ आशा छ भविष्यमा आउला कुनै समय तर तत्काल चाहिँ मेरो त्यस्तो छैन योजना त यो उमेरमा चाहिँ अब हाम्रो विशेष गरेर हाम्रो समुदायमा चाहिँ छोरा लाउरे जानुपर्छ छोरा चाहिँ कोरिया जापान जानुपर्छ पैसा कमाउनुपर्छ हैन अब अलिकति हाम्रोमा त इज्जतै खोज्छन् नि त अनि यो उमेरमा चाहिँ तपाईलाई परिवारले हैन साहित्य क्षेत्रमा लाग्नु पर्छ भनेर चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ हजुर एकदम यो चाहिँ सोधिरहने प्रश्न कमन प्रश्न हो मलाई सोधिराख्नु हुन्छ कहीं कतै कार्यक्रममा जाँदा अनि एउटा कुरा चाहिँ योबाट चाहिँ कस्तो भने आफूलाई कस्तो फिल हुन्छ भने लौरे चाहिँ खास हाम्रो संस्कृति चाहिँ होइन बाध्यता थियो पहिला सुरु हुँदा अहिले चाहिँ संस्कृति जस्तो भयो क्या अनि तर मलाई चाहिँ यो लौरमा त्यति उयो भएन इच्छा भएन हैन र साहित्य नै गरिराखेको छु तर यसको अर्थ चाहिँ के पनि हो भने साहित्यले नेपालमा चाहिँ साहित्यै लेखेर मात्रै साहित्यकर्म गरेरै मात्रै बाँचिन्छ भन्ने चाहिँ होइन तर एउटा म जस लाहोरमा चाहिँ इन्ट्रेस्टेड छुइनँ र फ्यामिलीबाट नि मलाई चाहिँ त्यस्तो दबाब छैन होइन अनि विशेष चाहिँ मलाई बोजू आमा बुवाले एकदम मोटिभेट गर्नुहुन्छ मेरो बोजूले त अझ हरेकचोटि फोनमा कुरा गर्दा माउली बोजूले के भन्नुहुन्छ भने हाम्रो तिलविक्रम नेम्बाङ बैरागी काइलाको एकदम उदाहरण दिनुहुन्छ क्या तिमीले त्यो जस्तो गर्नुपर्छ अझै लेख्नु सोचेर लेख्नु भन्नुहुन्छ त्यो कुराले गर्दा म एकदम उत्प्रेरित हुन्छु एकदम लेख्नलाई मलाई त्यहाँबाट शक्ति मिल्छ अनि मेरो फ्यामिलीबाट चाहिँ विशेष यो लाउरहरूको लागि बाहिर उसको लागि त्यति नभएकोले गर्दाखेरि मलाई नै मन भएन अनि फ्यामिलीले पनि त्यति फोर्स गर्नु भएन त्यो कारणले गर्दा चाहिँ म त्यतातिर भइनँ जस्तो अब बाहिर अडियन्सहरूले भनौँ न कि अलिकति नबुझेका मान्छेहरूले चाहिँ यो कवि सङ्ग्रहतिर लाग्नु होइन यो यसमा चाहिँ खासै इन्कम हुँदैन अनि त्यस पछाडि यसरी भाषालिपितिर लाग्नु चाहिँ अब त्योभन्दा चाहिँ यसो कोरिया भाषाहरू पढेर बाहिर गएर पैसा कमा भनेर भन्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ म के भन्छु भने अब उहाँहरूको पनि एक हिसाबले चाहिँ ठिकै हो किनभने उहाँहरूले एउटा जिन्दगी बाँचिसक्नु भएकोले त्यसो भन्नुहुन्छ उहाँहरूलाई थाहा छ नि जिन्दगीमा कति दुःख आइपर्छ कति ठक्कर खानुपर्छ त्यो उहाँहरूलाई थाहा छ व्यवहारमा फसिसक्नु भएकोले यो भन्नुहुन्छ म चाहिँ व्यवहारमा फसिसकेको छैन सायद त्यो नभएर व्यवहारमा नफसेर पनि होला मलाई यो लौर विदेश खासै उयो नभएको होइन जिन्दगी अझै लामो छ काहीँ कतै गएर फेरि अफसोस होला तर त्यो दिनजेलसम्म चाहिँ म यहीँ केही गर्छु होला होइन गर्ने प्रयास गरिरहेको छु र म उहाँहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने यो वैदेशिक आम्दानी विदेश भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ खरे भेल मात्रै हो जस्तो लाग्छ होइन आफ्नो अनि अर्को कुरा के पनि हो भने विदेश जानुहुन्छ 20 वर्ष 30 वर्ष 40 वर्ष विदेशमै बस्नुहुन्छ होइन हामी अझै बिग्नै सरदर बाँच्ने भनेको 80 वर्ष हो होइन 40 वर्ष विदेशमै कट्यो भने हामी कतिखेर बाँच्ने भन्ने कुराले मलाई बार बार प्रश्न सताउँछ क्या त्यो प्रश्नले चाहिँ अनि त्यो कारणले गर्दा पनि मलाई विदेश नभएको मन नभएको अनि उहाँहरूलाई पनि त्यही भन्छु कविता गजलले पैसा नगरे पनि पैसा नदिए पनि यसले समुदायको चाहिँ मेरुदण्डको काम गर्छ क्या मेरुदण्ड बिना समुदाय उठ्नु सक्दैन र कविता गजल भनेको चाहिँ प्राज्ञिक शक्ति हो प्राज्ञिक शक्ति बिना चाहिँ समुदायमाथि उठ्न सक्दैन र अहिले हाम्रो समुदाय चाहिँ अलिकति तल्लो स्तरमा हुनुको कारण भनेकै यही हो कि हामीले प्राज्ञिक शक्ति निर्माण गर्ने तयारी चाहिँ काम चाहिँ अलि ढिलो गरेछौँ अहिले त अब याक्तुङ लेखक सङ्घ भनेर बिस्तारै आउँदैछ होइन यो धेरै अगाडि हुनुपर्ने थियो धेरै पछाडि भयो र उहाँ जसले चाहिँ लौर जानुपर्छ भन्नुहुन्छ उहाँलाई म त्यही भन्छु हामी प्राज्ञिक शक्ति निर्माणको क्रममा छौँ आशा छ यसको रिजल्ट चाहिँ तत्काल नआए पनि भोलिको दिनमा राम्रै आउनेछ भन्ने आशावादी छु त्यसमा चाहिँ उहाँहरूलाई यही भन्न चाहन्छु म तपाईँको आगामी योजनाहरू चाहिँ के छन् जस्तो साहित्य क्षेत्रमा अब चाहिँ के गर्नुहुन्छ तपाईँले हजुर मेरो विशेष त्यस्तो योजनै त केही छैन तर म त्यही हो साहित्यकर्म गरिरहने हो पढाइ निरन्तर छ त्यति नै हो आगामी योजना खासै त्यति छैन हाम्रो धेरै दर्शक श्रोताहरूले हामीलाई हेरिराख्नु भएको छ होइन जो चाहिँ साहित्य क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरी चाहिँ साहित्य क्षेत्रमा आउनुहुनेलाई सुरुमै म भनिदिन्छु
साहित्य बाडै बाच्छु भनेर चाहिँ आउनु भयो भने अलिकति मुश्किलै पर्ला कि किनभने नेपालमा चाहिँ दुई चार जना मात्रै हुनुहुन्छ हैन साहित्य बाडै बाच्ने चाहिँ अनि त्यो हिसाबले चाहिँ गाह्रो पर्ला तर साहित्यमा अनि अर्को कुरा साहित्यलाई चाहिँ सजिलो रूपमा लिएर आउनु भयो भने त्यो चाहिँ अलिकति हैन त्यो चित्त नबुझ्दो कुरा हुन्छ साहित्य एउटा सीरियस विषय हो यसले ठूलो असर प्रभाव पार्छ त्यो कारणले गर्दा सीरियस भएर आउनु भयो भने सिरियस भएर लेख्नुभयो भने राम्रै हुन्छ अझै उहाँहरूले आउनुभयो भने हामी स्वागत गर्छौँ होइन स्वागत छ उहाँहरूलाई लगभग अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन अझ अब अन्तिममा पनि तपाईँको एउटा कविता सुनौँ अनि त्यस पछाडि चाहिँ लगभग हामी कार्यक्रमको अन्तिमतिर जान्छौँ हुन्छ म एउटा कविता यो अब यो उमेरमा प्रेमिल कविता लेख्दैन कि क्या हो भन्ने हुन्छ होला होइन दर्शकबिनहरूलाई त्यो कारणले गर्दा म एउटा प्रेमिल कविता सुनाउँछु यो यहाँ जाँड भन्ने छ यो मैले ताप्लेजुङको सेरोफेरोमा लेखेको छु यो जाँड चाहिँ विशेष गरी नकारात्मक रूपले मात्रै हेरिन्छ तर जाँडसँग धेरै कुराहरू पनि जोडिएको हुन्छन् भन्ने मलाई लाग्छ होइन त्यो हिसाबले म यो कविता सुनाउँछु आजकल मलाई जडियाँ भन्छन् भन्ने कविता यो कविता यसरी सुरु हुन्छ अलैँचीको भारी बोकेर फुङलिङतिर उकालो जाँदै गर्दा ताप्लेजुङमाथि जिल्लालाई फुङलिङ भन्छ अलैँचीको भारी बोकेर फुङलिङतिर उकालो जाँदै गर्दा खुब प्यास लागेको थियो देउलिङ्गे पुग्दा यसो प्यास मेट्न एउटा भट्टी पसलमा छिरे र मगाएँ एक बटुका छिप्पेको जाँड छिप्पेको घाम छिप्पेको प्यास छिप्पेको जाँड छिप्पेको म र छिप्पेको जाँड ल्याउने छिप्पेको सोल्टिनी आहा क्या मिलेको सधैँ स्वाट्ट पार्दा जाँड झ्वाट्ट मात्ने म त्यस दिन जाँडले मात्दै मातिन यदि मातेको थिएँ भने कतै सोल्टिनीको नसालु हेराइले मातेको थिएँ साँच्चै जाँडभन्दा मादक हुँदा रहेछन् नसालु हेराइहरू तानेर जाँड उकालो फिलिली चढियो अलैँची बेचियो र भोलिपल्ट ओह्रालो झरियो फेरि देउलिङ्गेतिर प्यास नलागे पनि तिर्खाएको आँखा भोको मन खाली डोकोमा भरेर अर्धाङ्गिनीको सपना फेरि छिरे उही हिजोको भट्टी पसल तर सोल्टिनी थिइनन् त्यही बेला थाहा भयो एक बटुका जाँडमै पनि साटिँदो रहेछ मन त्यही बेला थाहा भयो एक मुस्कानमा गाँसिँदो रहेछ प्रेम र त्यही बेला थाहा भयो प्रेम गर्न कुनै पहाड फुटाउनु पर्दैन आशाको एउटा मधुरो दियो बोकेर हरेक साँझ हरेक दिन पालै पालो गाउँभरिको सहरभरिको भट्टी पसल चाहर्छु र मगाउँछु उही एक बटुका जाँड जाँड मगाउने बहानामा उही सोल्टिनीको खोजीमा हिँडेको प्रेमी हुँ म जाँड मगाउने बहानामा उही सोल्टिनीको खोजीमा हिँडेको प्रेमी हुँ म तर प्रेमको अर्थ नबुझ्नेहरूले आजकल मलाई जडियाँ भन्छन् तर प्रेमको अर्थ नबुझ्नेहरूले आजकल मलाई जडियाँ भन्छन् धन्यवाद प्रदीपजीले कता कता कविता भन्दा हुँदै आफ्नो माया चाहिँ जान सक्नुभयो कि क्या म मद्यपान धुम्रपान गर्दिनँ त्यो हिसाबले अब यो त्यो भनेपछि तपाईँको एन्सर आइहाल्छ लगभग लगभग अब यो हाम्रो समुदायमा चाहिँ अलिकति जाँडरक्सीको बढी प्रयोग गर्ने गर्छन् होइन लगभग हामीले यो पिउँदै नपिउने त होइन तर हाम्रो लिमिटमा पिँदैदेखि चाहिँ राम्रै हुने थियो जस्तो लाग्छ म यही सजेस्ट गर्न पनि चाहन्छु हाम्रो कार्यक्रम मार्फत र लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन हाम्रो यो कार्यक्रम लिम्बु सेरोफेरो हेरिराख्नुभएका दर्शक श्रोतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सुरुमा त तपाईँले कार्यक्रममा बोलाइदिनु भयो यसको लागि आभारी छु र हामीलाई हेरिराख्नुहुने तमाम दर्शक महानुभावहरूलाई चाहिँ साहित्यलाई माया गरिदिनुहोस् अझ मेरो हाम्रो समुदायको हेर्दै हुनुहुन्छ भने कविता लेख्नुहोस् केही लेख्नुहोस् कविता लेख्नुपर्छ भन्ने छैन तर केही लेख्नुहोस् हामी अघि मैले कवितामा पनि भने हामी जाँड रक्सीमा धेरै भुलिएछ खानेकुरामा धेरै भुलिएछ र पछि परिएछ होइन अब कविताहरूमा भुलिन थाल्नुहोस् केही लेख्नुहोस् अक्षरहरूमा भुलिन थाल्नुहोस् अथवा प्राज्ञिक शक्ति निर्माणमा अगाडि बढौँ यसले चाहिँ भोलि कहीँ न कहीँ हामी पहिचानको आवाज उठाइराख्दा हाम्रो अस्तित्वको कुरा गरिरहँदा हामी कहाँ छौँ भन्ने प्रश्नको उत्तर खोजिरहँदाखेरि हामीले अक्षरहरूमा भुलिन थाल्यौँ भने यसको उत्तर चाहिँ जरुर मिल्नेछ र भोलि हाम्रो स्तर अलिकति माथि उठ्नेछ त्यसका लागि आजैबाट जतिजनाले हेर्नुहुन्छ केही न केही लेख्नुहोस् त्यही भन्न चाहन्छु यहाँले महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक श्रोता आज हामीले साहित्य विधामा रहेर
हाम्रो उदयमान कवि प्रदीप योङहाङसँग कुराकानी गर्यौँ। उहाँलाई हामी कार्यक्रमको अन्त्यमा फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र आउँदै गरेको कक्फे वातङ नाम र नयाँ वर्ष 5080 को पावन अवसरमा सम्पूर्ण लिम्बू समुदायका विभिन्न व्यक्तिहरू, साथी दाजुभाइ, दिदीबहिनी, बाजेबोजू सम्पूर्णमा हामी शुभकामना दिन चाहन्छौँ हाम्रो लिम्बू सेरोफेरो टिमबाट। र यति भन्दै आजको यस एपिसोडबाट यहाँहरू माझबाट हामी पनि बिदा मागेर जाने बेला भइसकेको छ। र माघको नयाँ साता भनौँ न पहिलो साताबाट फेरि पनि यहाँहरूसँग हामी जोडिने नै छौँ। तबसम्मका लागि म प्रस्तोता यशोदालाई पनि बिदा दिनुहोस्। नमस्कार, सेवारो।